श्रेष्ठ, मदन भण्डारीको सुपरभाइजर। यो जुन गौडाकोटदेखि यताको यो सुपामाईको यतातिर दुईवटा पहिरो गएको थियो। एउटा पारीबाट मिसिन लिएर आएर हामीले 2-3 दिन माथि खोलियो। त्यसपछि यताको यो जुन क्रिटिकल यो ठुलो पहाडै तपाईँको माथिबाट खसिएको थियो। हामीले यो मिसिन खानीगाउँबाट टेलरले खानीगाउँसम्म लिएर आयो। त्यसपछि मिसिन हिँड्दै आयो। तर यहाँ कस्तो छ भन्दाखेरि दिन धेरै गएको छ। लेख्दाखेरि तपाईँको लगभग 18 गतिबाट यिनीहरूले सुरु गरेका थिए। 16 गति यहाँ मिसिन आएको थियो। मिसिन चाहिँ धेरै हिँड्ने क्रममा तपाईँको उसमा प्रब्लम आयो। 2 दिन तपाईँको मिसिनको सर्भिसिङ गर्नको लागि उसले 2 दिन यही टाइम लस्ट भएको छ। त्यसपछि तपाईँको विविध कारण बिचबिचमा तपाईँको तेल हाम्रो फेरि त्यो गौशाला तलनिर फेरि हाम्रो तेल आउने बाटो त्यही हो। त्यो आउँदाखेरि तपाईँको त्यहाँ पहिरो जानाले फेरि अर्को मिसिन तङ्गासबाट पठाएर फेरि त्यो बाटो खोलाएर फेरि त्यो तेल लिएर आउँ, त्यसले पनि ढिला भएको छ। त्यस्तै लगायत पानी पर्ने तपाईँको एकदम ओभर रिक्स छ। माथिबाट चाहिँ ढुङ्गाहरू खसिरहेको छ। त्यो कारणले पनि अपरेटर एकदम रिक्स लिएर जान नसकेको कारणले त्यसरी ढिला भएको छ। एक दिन यहाँ सुपामाईको त्यो उद्घाटनको लागि त्यहाँ त्यो दिन ढिला भएको छ। 2 दिन तपाईँको त्यहाँ माथि जाने बित्तिकै ठुलो ढुङ्गा आएकोलाई उसलाई ब्रेकर चाहिएको हुनाले फेरि ब्रेकर उसको यहाँ थिएन। पुर्कोटबाट ब्रेकर आउनाले 2 दिन फेरि त्यहाँ फेरि ब्रेकरको टाइम लाग्यो। त्यसरी पनि ढिला भएको छ। एक दिन तपाईँको बकेटी च्यातियो। त्यो कारणले ढिला भएको छ। ल 5-6 दिन यहाँ कामै भएको छैन। त्यो तरिकाले फेरि तपाईँको ढुङ्गाहरू लयो भन्ने अलिकति गुनासो आएको छ। त्यो ढुङ्गाहरू किन लयो भन्दाखेरि हाम्रो तल यही बाटाको मुनितिर निदुर जाने बाटो छ एउटा। ठुल्ठुलो ढुङ्गाहरूले त्यो ढुङ्गा पल्टाउँदाखेरि त्यो बाटो पनि एकदमै एजी लगेको चाहिँ अवस्था छ। उहाँ तलको स्थानीयवासीहरू के भन्न आउनुभयो भन्दाखेरि यो ढुङ्गा यसरी पल्टाउनु भएन, किनभने त्यो बाटो जान्छ भन्ने कारणले उहाँहरू चाहिँ ब्रेकर हानेर सानो गराएर यता लाने भन्ने कुरो थियो। यता साइडमा नपल्टाउने भन्ने कुरो थियो। त्यसपछि हामीले अब ब्रेकर हानेर त साध्य छैन, यता महिनौ लाग्छ। ठुल्ठुला ढुङ्गा नपल्टाइकन उनीहरूले आफ्नो मिटरमा चाहिँ हाम्रो छुट्टा मिटर छ यहाँ खनेको, उसले चाहिँ आफ्नो ठुल्ठुला ढुङ्गाहरू लिएको चाहिँ आफ्नै मिटर तपाईँको हामीले मिटर छुट्याइन्छ। हामी अप टु डेट छौँ। बिहानदेखि बेलुकीसम्म ब्रेकर हान्दाको मिटर अनि तपाईँको बकेट जोड्दाको मिटर र उसले चाहिँ ढुङ्गाहरू स्याहारेको मिटर उसको आफ्नै लगानीमा आफै गरेको छ। त्यो सब रेकर्ड मसँग छ। त्यो कारणले तपाईँको अब एकदम ओभर रिक्स छ। अब अपरेटर पनि यही हुनुहुन्छ चालक। उहाँलाई पनि हामीले बारम्बार भाइ जाऊ छिटो खोल्नु पऱ्यो, यहाँको जनताले यस्तै दुःख पाइरहेछ। हामीले पनि तपाईँको कति मान्छे बचाइयो। यहाँ के दानाहरू बोकेर आउँछ त्यो पनि हामीले यहीँ बसेर हेरिरहेको छौँ। हामीलाई पनि एकदमै दुःख लागेको छ। हामी पनि त्यहाँ ओरको दोहोर गर्दाखेरि डेन्जर छ, माथिबाट ढुङ्गा खसेर जाने हो कि भन्ने अवस्था छ। त्यही पनि हामी चाहिँ सक्दो प्रयास गरेका छौँ। अब हेर्दाखेरि टाढाबाट हेर्दाखेरि सानो छ, एकदम डिस्टेन्स सानो छ, तर रिक्स बढी छ। तपाईँको जुन मोडमा आएपछि तपाईँको त्यहीँनिर बाटोको एजै छैन, त्यहाँनिर एकदम अप्ठ्यारो छ। अब अपरेटर गुरुलाई चाहिँ हामीले सकेसम्म भाइ जाऊ गुरु गएर गर्नु भन्दाखेरि अब माथिबाट ढलिया छ। जस्तो माथिबाट तपाईँको पहिलाको हामीले नेचर हेर्दाखेरि हामी आएर इन्जिनियर्सहरू आएर सबै माथिबाट पुरै पड्केको थियो। उसले चाहिँ माथिबाट गएर त्यो ओभरहेड चाहिँ सब क्लियर गरेर तलबाट बल्ल जाँदैछ। जाँदाखेरि कहिलेकाहीँ ठुला ढुङ्गाहरू आउने, त्यो कारणले फेरि ब्रेकर जोड्नु पर्ने। मेसिनरी चिज हो, कहिलेकाहीँ प्रब्लम आउँछ, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। त्यसरी चाहिँ ढिला भएको छ सर। सर मेरो नाम मोहन पाण्डे। यहाँ चाहिँ यो अपरेटिङ गरेर जुन एउटा रिस्क लिएर चाहिँ यो एउटा मेसिन चलाइराख्नु भएको छ, यहाँ तपाईँले देखेका समस्याहरू के हुन् तपाईँले सरस्वती भनिदिनुहोस् त। यहाँ समस्या त हाम्रो सबैभन्दा ठुलो समस्या भने माथिबाट पहिरो खस्ने क्रम जारी नै छ। अब मुनि एउटा मेसिन लगाइन्छ, माथिबाट सामान्य पानी आउँदा नि माथिबाट ठुल्ठुलो ढुङ्गाहरू पल्टिरहेको छ। अस्ति म यो माथि रेमबाट खन्ने क्रममा नि माथि नपुगेको ढुङ्गाहरू यहाँ गाउँको स्थानीय दाइहरूलाई भनेर मान्छेहरू लगाएर झारेर मुनिबाट काम सुरु गरेको। अब सामान्य अलिअलि पानी आउँदा पनि पुरै पहिरोहरू चलेको छ। मुनि मिसिन हुन्छ, माथिबाट ढुङ्गाहरू पल्टिने क्रममा यहाँ पानी आउँदा काम गर्न सकिरहेको छैन। सबैभन्दा ठुलो समस्या भनेको माथिबाट कुन बेला ढुङ्गा झर्छ भन्ने थाहै छैन। काम गर्ने क्रममा माथिबाट ढुङ्गाहरू झरै छ। सबैभन्दा ठुलो रिस्क भनेको त्यही नै भइरहेको अहिले। यहाँ कतिले चाहिँ तपाईँलाई भन्ने गर्छन् अब अपरेटरले हामीले भनेको कुरा मान्दैन, बाटो छिटो खोल्दैन, यसले ढुङ्गा बचाएर राखौँ भन्ने पनि तपाईँलाई दोष आउन सक्छ। तपाईँले के भन्नुहुन्छ यस सम्बन्धीमा? हामीले भनेको मान्दैन भन्ने कुरा के हुन्छ भन्दा अब उहाँहरूले भन्नुहुन्छ बाटो छिटो चाहियो भनेर मैले मेरो ज्यान धरापमा पारेर मेसिनलाई झुन्नै काम गर्न सक्ने स्थिति छैन। तपाईँको जमिन मुनिको जमिन पनि पुरै पहिरोमाथि नै मेसिन बसाएको, माथि अनि पहिरोमाथि नै छ। मुनि हामीले रिस्क लिएर हाल्न पनि सबै यो दलदलमा मेसिनहरू गढेर अगाडि लाने स्थिति नै छैन। अनि ढुङ्गाको कुरो के छ भन्दा यो अन्त मुनि पनि एउटा बाटो छ, यो निदुर जाने बाटो। यहाँको स्थानीयहरूले यिनी ढुङ्गाहरू फ्याँक्दाखेरि मुनिको बाटो पुरै सकियो। त्यही भएर ढुङ्गाहरू नफ्याँकिदिनु भन्नुको छ। यो ढुङ्गा यहाँ राखेर काम गर्न पनि सहज छैन।
किनकि यो भाग भनेको तपाईँको सबैको पड्केर बसेको यहाँ ओभरलोड हुने बित्तिकै यो सबै बगेर मेसिन पनि राख्ने ठाउँ हुँदैन त्यस कारणले यिनी ढुङ्गाहरू यता ल्याएर साइड लगाएको हामीले अन्तमा यहाँ के भन्नुहुन्छ यहाँ हिँड्ने आम पब्लिक हुनुहुन्छ तपाईँ अपरेटिङ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ कस्तो अनुभूति चाहिँ गर्दा ठिक हुन्छ यो यसको विकल्प रोजेर जाँदा ठिक छ कि यही पहिरोबाट हिँड्दा ठिक छ होइन अहिले पैदल हिँड्ने क्रममा त अहिले हिजो आएको त केही सहज भएको छ मैले माथिको त जुन ढुङ्गाहरू अड्केको त्यो ढुङ्गाहरू झार्दा अलिकति केही पहिलाभन्दा थोरै सहज भएको छ अब हिँड्नको लागि अलिकति रिस्क नै छ यहाँ माथिबाट ढुङ्गाहरू झरै छन् अझै पनि अस्ति भर्खर पनि हामीले काम गर्दा एकजना मान्छे लोटेर म अनि यहाँ सडकको सुपरभाइजर हाम्रै भाइहरू गएर तानेर माथि निकालेको हो सकभर यो बाटो नहिँडेर अरू बाटो हुन्छ भने बाटो नखुल्दासम्म यो बाटो नहिँड्दा नै राम्रो हुन्छ किनकि रिस्क लिएर हिँड्नुभन्दा अरू बाटो वैकल्पिक बाटो भएको बाटो जाँदा ठिकै हुन्छ अब अरू बाटो नभएको कारणले यहाँ हिँड्नलाई अब जति सक्दो छिटो मेरो तर्फबाट हुने कामहरू मैले जति सक्दो छिटो बाटो खोल्ने प्रयासमै छु त्यस पछाडि तपाईँको उताबाट आउने मिसिनले त्यो माथि जाने जुन खोल्को भन्दा माथिको भाग पुरै पड्केर बसेको छ त्यहाँबाट रेम चल्ने स्थिति नभएको हुनाले त्यो मिसिन फर्केर गएको नत्र हामीले सकभर दुईवटा मिसिनले नै काम गर्ने भनेर उतार्ने मिसिन आएको थियो तर त्यहाँबाट माथि चढ्ने स्थिति नै छैन त्यो हुनाले नसकेर त्यो मिसिन फर्केको नमस्ते मेरो नाम चाहिँ राजु म चाहिँ गुल्मी दरबार गाउँपालिकाको इन्जिनियर यहाँको जुन अब तपाईँहरू जुन एउटा बाटो यो जुन सुपाखोलाबाट यो जिरबास जाने बाटो छ जुन यहाँ चाहिँ दुईवटा पहिरेका छन् यो पहिरामा एउटा बाटो चाहिँ सम्भवतः खुलिसकेको छ र फेरि पनि पहिरो गएको छ र अर्को बाटो चाहिँ खुल्न सकेको छैन यस सम्बन्धमा यहाँहरूले कसरी हेर्नु भएको छ गाउँपालिकाको गाउँपालिकाको तर्फबाट हामीले बेला बेलामा अनुमोदन गरिरहेका छौँ र विशेष गरी यसको यो भौगोलिक अवस्था नै एकदम जटिल भएको छ यसमा चाहिँ यसको भौगोलिक अवस्था हेर्दाखेरि स्टिप स्लोप छ एकदमै ठाडो भिरालो भएको जमिन छ र यसमा चाहिँ यसकोमा चाहिँ ढुङ्गाहरू चाहिँ एकदम ब्लकहरू भएर बसेको छ जसको खन्दाखेरि चाहिँ ढुङ्गाहरू झरिरहने स्लोप चाहिँ स्टेबल गर्न चाहिँ गाह्रो भइरहेको छ र अनि ढुङ्गाहरूले चाहिँ हाम्रो यसमा चाहिँ त्यो माटो चाहिँ क्ले टाइपको माटो छ जसमा चाहिँ पानीले चाहिँ पानी सोच्ने र आफै हेभी भएर चाहिँ ढुङ्गालाई पनि तानेर लाने किसिम चाहिँ भइरहेको छ यसमा चाहिँ यो चाहिँ यहाँका ढुङ्गा चाहिँ तल पल्टाउनु उपयुक्त देखिन्न भनेर चाहिँ इन्जिनियरिङ दृष्टिकोणमा कसरी चाहिँ हामीले हेर्न सक्छौँ र आम जनताले चाहिँ यो बुझ्नुपर्ने कुरा पनि भएको छ यो चाहिँ खास के हो खासमा चाहिँ यो बाटोको मुनिपट्टि पनि एउटा निदुर जाने बाटो छ र यसमा चाहिँ यहाँ ठुल्ठुला ढुङ्गाहरूले गर्दा चाहिँ त्यो तलको बाटोमा चाहिँ ठुलो इम्प्याक्ट फोर्स दिने हुनाले जसले कारण चाहिँ तलको बाटो पनि बेसै बगाएर लाने जस्तो समस्या देखिएको र तलपट्टि हाम्रो खानेपानीका पाइपहरू चाहिँ यसले समस्या पार्ने जस्तो समस्याहरू देखिएकोले चाहिँ हामीले ढुङ्गाहरूलाई चाहिँ साइड लाएर काम गर्दा चाहिँ उपयुक्त देखिएको छ अब यसलाई चाहिँ खुलाउनका लागि अब जुन अब यहाँहरूले के पहल चाहिँ गर्नुभएको छ अब यहाँ पहल पनि होला जुन अनुगमन त गर्नुहुन्छ अनुगमनसँगै पहल चाहिँ के भएको छ विशेष गरी यो बाटो चाहिँ मदन भण्डारीले चाहिँ हेरेको छ हामीले चाहिँ बेला बेलामा आएर चाहिँ अनुगमन गरिरहेका छौँ बाटो चाहिँ कति ट्र्याकहरू बाटो खुलिसक्यो त्यसको प्रगति हेरिरहेका छौँ र यसमा चाहिँ बाटोको ट्र्याक खोल्दा चाहिँ पानी आउँदा चाहिँ यसमा समस्या नै देखिएको छ किन भन्दा पानी आउँदा चाहिँ माथिबाट ढुङ्गा निरन्तर बगिरहने देखिएको छ र अहिले घाम लागेको मौसम अथवा पानी नपरेको मौसममा चाहिँ यसमा सावधानी अपनाएर बाटो खोल्दा चाहिँ अलिक सहज होला जस्तो लाग्छ गुल्मी पोस्टमा यहाँलाई स्वागत छ धन्यवाद नमस्ते जुन अहिले जुन गौडाकोटदेखि जुन बिरबास 1 नम्बर र 2 नम्बर जोड्ने एउटा जुन बाटो छ यो सुपाखोला को बीच भागमा जुन यता र उता चाहिँ बाटो चाहिँ पहिरोले चाहिँ लगभग असारतिर गएको पहिरो हो एउटा बाटो र सम्भवतः खुलिया छ अर्को बाटो चाहिँ ब्लक भएको छ यो चाहिँ खुल्ने कहिले हो र आम जनताले यो बाटो हिँड्न पाउने कहिलेबाट पाउँछन् यहाँको भनेर धन्यवाद आम नागरिकको चासो र गुनासो र प्रतिक्रिया सहितको प्रश्न सोधिनु भएकोमा विशेष गरी हाम्रो यो सुपाखोलाको पहिरो असारको पहिलो हप्तामा पहिरो गएको थियो गाउँपालिकाबाट त्यो पहिरोलाई हामी बाटो ट्र्याक खोल्नको लागि गाउँपालिकाको पहलमा त्यो बाटो खोल्यौँ बाटो खोलिसकेपछि फेरि अविरल वर्षाको कारणले गर्दा गाउँपालिकाले खोलेको ट्र्याक फेरि पुनः बत्तियो सुपाखोलाको त्यसपछि हामी हाम्रो क्षमताले नभइसकेपछि हामी मदन भण्डारी राजमार्ग कार्यालयले पनि यो बाटो हेर्ने भएको हुनाले एकचोटि राजमार्ग कार्यालयसँग गाउँपालिकाले
नगरपालिकाले समन्वय गर्यो। त्यसपछि समन्वय गरिसकेपछि सुपा खोलाको बाटो 3 दिन लगभग 4 दिन जति लगाएर त्यो ट्र्याक चाहिँ खोलिसकेको छ र फेरि अस्ति आएको अविरल वर्षाले फेरि त्यहाँ अहिले पहिरो गएर अवरुद्ध छ। त्यो हामी केही समयमा त्यसलाई ट्र्याक खोल्न सकिन्छ। विशेष गरी अर्को महत्त्वपूर्ण हाम्रो यो निदुरको यो पहिरो चाहिँ असारको 31 गते सामान्य पहिरो गएको थियो। त्यसपछि साउनको पहिलो हप्तामा पहिरो गई बाटो पूर्ण रूपमा अवरुद्ध भयो। यो अवरुद्ध भइसकेपछि हाम्रो जुबुङ बलिथुम लगायत यता निदुरतिरको सम्पूर्ण आम नागरिकहरूले धेरै कष्ट पाउनु भएको छ। त्यो कष्ट चाहिँ हामी अनुभूत गरेका छौँ। त्यो कष्टप्रति गाउँपालिका एकदम चिन्तित छ र यसलाई हामी चाँडै खुलाउनको लागि श्रावणको 14 गतेदेखि हामी मदन भण्डारी राजमार्ग कार्यालयसँग समन्वय गरेर मदन भण्डारी राजमार्गको कार्यालयबाट हाम्रो 14 गतेदेखि यहाँ मेसिन सञ्चालन भएको थियो र मेसिन सञ्चालन हुँदाको दिन मेसिनमा समस्या आयो। समस्या आइसकेपछि त्यसलाई मर्मत गर्नको लागि 1-2 दिन चाहिँ टाइम लाग्यो। यो मेसिन बाटो थिएन र उता गौशाला हुँदै घुमाएर ल्याउनु भएको थियो र इन्धन पनि भइएको हुनाले इन्धन राख्ने र फेरि सुरु गर्ने गर्दाखेरि मेसिनमा समस्या आइसकेपछि मेसिन मर्मत गरिसकेपछि निरन्तर काम गरिराख्नु भएको छ। यहाँको यो भौगोलिक अवस्था माथि ढुङ्गा झुन्डिरहेको अवस्था र हाम्रो ड्रोजर अपरेटरले पनि खनिराख्दाखेरि माथिबाट कतिखेर ढुङ्गा झरेर उहाँको ज्यानमै रिस्क हुने, कतिखेर आफू चाहिँ के हुन्छु भन्ने विषयमा पनि उहाँ चिन्तनशील हुनुहुन्छ र अति संवेदनशील ठाउँ भएको हुनाले ड्रोजर अपरेटरले पनि आफ्नो शरीरको पनि प्रभाव नगरिकन नागरिकको सेवालाई चाहिँ चाँडै बाटो ट्र्याक खोलाउनुपर्छ भनेर अनवरत रूपमा काम गर्नुभएको छ। बिहानदेखि साँझसम्म काम गर्नुभएको छ र समस्या के भइरहेको छ भने पानी आउन बित्तिकै माथि एउटा बग्दिन्छ अनि तलपट्टि पनि पहिरो छ, माथिपट्टि पनि पहिरो छ, बिचमा डोजर हाल्नुपर्ने अवस्था। हेभी इक्विपमेन्ट बिचमा राख्दाखेरि तल भाँसेर डोजर नै तल जान्छ कि भनेर त्यो पनि एउटा रिस्क छ। हामी प्राविधिक किसिमले आएर हेर्दा पनि बाटोको भौगोलिक अवस्था यो पहिरो डाँडो नै चर्केको अवस्थाले गर्दाखेरि अलिकति समस्या लामो समय लागेको हो र अब यो ढुङ्गा जति हामी अर्केको ढुङ्गाहरू क्लियर गरिसकेपछि अब अलिकति ढुङ्गा कम छ, कम भइसकेको अवस्थामा काम गर्नलाई अलिकति सहज हुने देखिएको छ। हिजो पनि यहाँ खनिराख्नु भएको थियो। लगभग आज त्यहाँ थोरै ट्र्याकसम्म मान्छे पैदल हिँड्नेसम्म ट्र्याक जोड्ने लक्ष्यले चाहिँ खनिराख्नु भएको थियो। अनि राति आएको पानीले फेरि त्यो खनेको जति सबै पुर्दिसकेको छ। फेरि त्यसलाई आज क्लियर गर्नु पऱ्यो। फेरि दिउँसो पानी आयो भने फेरि माथिबाट बग्छ। त्यसले गर्दाखेरि अलिकति लामो समय लागेको अवस्था देखिएको छ। यहाँ चाहिँ भन्दा यहाँ ढुङ्गाको कुरा गर्दाखेरि अहिले चाहिँ यहाँ कहाँसम्म आइसकेको छ भने मैले जनगुनासो यताउता सुन्दाखेरि गाउँपालिकाले ढुङ्गा बेचिरहेछ। ढुङ्गा बेचेका कारणले उनीहरूले चाहिँ काम चाहिँ राम्रोसँग गरेनन्, यो ढुङ्गाका पछाडि लागे भन्ने आम पब्लिकमा सुनिया छ। यो कुरो चाहिँ खास के हो? विशेष गरी त्यो सत्यता होइन। त्यसमा गाउँपालिकाले त्यसरी ढुङ्गा गिटी बालुवा बिक्री वितरण गर्ने छुट्टै कार्यविधि हुन्छ। त्यो छुट्टै किसिमले हामीले प्रक्रिया अनुसार बेच्नुपर्ने हुन्छ। गाउँपालिकाले बेच्दाखेरि अहिले त त्यो ढुङ्गा खन्दाखेरि यहाँ ढुङ्गाको पहाड भएको र खन्दाखेरि के हुन्छ भने ढुङ्गा झरिसकेपछि डोजरलाई काम गर्न पनि अलिकति असजिलो भएको हुनु र तलपट्टि हाम्रो अर्को बाटो छ निदुर जाने बाटो, माथिको ठुल्ठुला ढुङ्गा झर्न बित्तिकै तलपट्टिको बाटो पुरै ड्यामेज हुने अवस्था। त्यसपछि त्यहाँ खानेपानीका पाइपहरू पनि छ र माथिबाट ठुल्ठुलो ढुङ्गा प्रेसरले झर्दाखेरि तलको बाटो पनि फेरि पूर्ण रूपमा क्षति हुने अवस्था भएको हुनाले त्यहाँको ढुङ्गाहरूलाई यता साइड लगाएर गर्नुभएको छ। त्यो चाहिँ ठेकदारले छुट्टै आफ्नो उसमा चाहिँ साइड लगाएर राख्नु भएको छ। त्यो गाउँपालिकासँग मदन भण्डारी राजमार्गसँग यो ढुङ्गाको कुनै सम्बन्ध चाहिँ राख्दैन यसले चाहिँ। जस्तो अब स्थानीय सरकारले यो बाटो खुलाउन सकेन, अब हामी व्यक्तिगत रूपमा खुलाउँछौँ भनेर पनि यताउता सुनिराखेका छन्, मेसेजहरू आइरहेछन्। यो खास कुरा के हो? आफ्नो आफ्नो जुरिडिक्सन हुन्छ होइन। यो बाटो चाहिँ मदन भण्डारी राजमार्गले चाहिँ हेरिराख्नु भएको छ। त्यो पिच गर्ने क्रममा अहिले हाम्रो यो ग्राभेल पनि भएको छ बाटो, सम्भवतः यो पहिरो नगएको भए अहिले यो बाटो पिच भइसक्थ्यो। उहाँ राजमार्गले हेरेको हुनाले त्यो राजमार्गले आफ्नो कार्यक्षेत्र अन्तर्गत चाहिँ काम गरिराख्नु भएको छ र यो गाउँपालिकाको क्षेत्रभित्र पर्ने भएको हुनाले गाउँपालिकाले पनि राजमार्ग कार्यालयसँग चाहिँ मदन भण्डारी राजमार्ग कार्यालयसँग समन्वय गरिरहेका छौँ। त्यहाँको डी साहबसँग हाम्रो त्यहाँको सब इन्जिनियर त्यसपछि सुपरभाइजर यहाँ नियमित रूपमा आइराख्नु भएको छ। हामीसँग नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ र बाटोको प्रगतिको बारेमा नियमित रूपमा हामी समीक्षा गरेका पनि छौँ र आफ्नो आफ्नो कार्यक्षेत्र भएको हुनाले उहाँले आफ्नो कार्यक्षेत्रको बाटो हेरिराख्नु भएको छ र एकैपल्ट फेरि गाउँपालिकाले पनि अर्को डोजर लगाएर पनि हामी सञ्चालन गर्थ्यौँ। नर्मली हामीलाई के बुझ्नु पऱ्यो भने सामान्यतया बाटोमा पहिरोहरू जान्छ, त्यो पहिरोहरू चाहिँ 2-4 दिन अथवा 2-4 घन्टाको डोजर लगाएर त्यो पहिरोलाई खोल्न सकिन्छ। त्यो प्रकृतिको पहिरो र यो प्रकृतिको पहिरो फरक छ। स्थलगत रूपमा जुकै आएर हेर्नुहुन्छ, अहिले जसले बाहिर भन्नुभएको छ उहाँहरू स्थलगत रूपमा आएर हेर्नुभयो भने त्यो स्थलगत रूपमा हेर्नु र बाहिरबाट भन्नुमा चाहिँ धेरै फरक देखिन्छ होइन। स्थलगत
अन्तर्गत रूपमा हेर्दाखेरि यो बाटोको अवस्था, त्यसपछि यहाँ बाटोको यहाँदेखि तलपट्टिको बेस पुरै गएको छ, तल पनि पहिरो छ, माथि पनि पहिरो छ, बिचबाट चाहिँ बाटो खन्न पर्ने अवस्था। र उताबाट हामी गाउँपालिकाले पनि आफ्नो पहलमा डोजर लगाउनको लागि पनि त्यो भौगोलिक अवस्थाले गर्दाखेरि अर्को इक्विपमेन्ट पनि लगाउन मिल्दैन, दुईटा इक्विपमेन्टले पनि काम गर्न नसकिने अवस्था भएको हुनाले अहिले चाहिँ केही दिन चाहिँ यसरी ढिलाइ हुन गएको चाहिँ हो। र यसलाई चाहिँ मदन भण्डारी राजमार्गले हेरेको हुनाले गाउँपालिकाले समन्वय चाहिँ राजमार्ग कार्यालयसँग गरिरहेको अवस्था छ। अब जस्तो विकासमा राजनीति गर्न हुने कि नहुने भन्ने कुरा पनि छ, प्रश्न चिन्ह खडा भएको कुरा हो अहिले चाहिँ। अब यो कुरा चाहिँ यहाँहरूले पनि अलिकति स्पष्ट पारिदिनुपर्ने देखिन्छ। विशेष गरी विकास प्रशासन, विकास भनेको आम नागरिकको लागि हो होइन, जनताको लागि विकास हो। स्थानीय सरकार चाहिँ जनताको केन्द्रमा रहेर जनताको सुविधाको लागि स्थानीय सरकारले काम गर्ने गर्छ र हरेक क्रियाकलापमा हामी राजनीतिक चस्माबाट हरेक क्रियाकलापहरूलाई हेरिदिनु हुँदैन। गाउँपालिका, मदन भण्डारी राजमार्ग कार्यालय, यहाँको कर्मचारी, हाम्रो डोजर अपरेटर जनताकै लागि नियमित रूपमा खटिराख्नु भएको छ। यसलाई चाहिँ यसरी काम भइरहेको अवस्थामा राजनीतिक चस्मा लगाएर यसलाई अतिरञ्जित नगरिदिनु हुनको लागि सम्बन्धित सरकारवालाहरूलाई म गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले, सम्पूर्ण कर्मचारीहरूको अभिभावकको हैसियतले विनम्र अनुरोध गर्न चाहन्छु। यहाँलाई गुलिङ पोस्टमा स्वागत छ। हस्, धन्यवाद। यो खासमा अब 1 नम्बर र 2 नम्बर वडा चाहिँ जोड्ने बाटो चाहिँ अवरुद्ध छ। अब यहाँहरू एकजना वडा अध्यक्ष हुनुहुन्छ 2 नम्बरको, यहाँ के भन्नुहुन्छ? यो झन्डै 1 महिना पहिल्यै अब हाम्रो यो साउनको 4-5 गते ठुलो पहिरो निद्र खोलामा ठुलो पहिरो गएर यो अवरुद्ध भएको छ। पहिरो जाने बित्तिकै हामीले यो कहाँबाट खन्ने, गाउँपालिकाले खन्ने कि अथवा सडकले खनिन्छ कि यो मदन भण्डारी राजमार्गको अन्तर्गत पर्ने भएकोले हामी सडकमा कुरा गरेर डिसारसम्म कुरा गरेर यो चाहिँ खनिदिनुहोस्, तुरुन्त यो बाटो छोडिदिनु पऱ्यो, यो पारीसम्म जोडिदिने भएकोले यो तुरुन्त गरिदिनु पऱ्यो भनिसकेपछि उहाँहरूले आएर निरीक्षण गरेर इन्जिनियर ल्याएर अनि आफू उहाँहरूले ठेकेदार बोलाएर उहाँहरूले एउटा ठेकेदारलाई जिम्मा दिनुभएको छ। उहाँ ठेकेदारको भन्ने बित्तिकै मिसिन नपाइने, बर्खाको टाइममा उहाँहरूले भनेको बेलामा पनि मिसिन आउन सकेन, कहाँ थियो त्यो मिसिन ल्याउँदा टाइम लाग्यो। र झन्डै 14 गते, यो साउनको 14 गते यो मिसिन हामी पटक पटक गाउँपालिका, हामी वडा अध्यक्ष 1 र 2 त हामी एकदम म्याक्सिमम चाहिँ फोन गरेका छौँ सरहरूलाई। र चाहिँ 14 गते मिसिन आएको हो र 14 गतेदेखि काम गर्न थालेको, मिसिन बिग्रेर 2-3 दिन काम गरेन र 18 गतेदेखि रेगुलर काम गरेको छ। र बिचमा यहाँ अलिकति के देखिन्छ भने साथीहरूको गुनासो सबैतिरबाट यो ढुङ्गा चाहिँ जम्मा गर्यो, ठेकेदारले चाहिँ यो ढुङ्गा निकाल्न आएको हो कि बाटो खन्न आएको, बाटोको ट्र्याक खोल्न आएको हो भने ढुङ्गालाई वास्ता गरिदिनु भएन, फालिदिनु पऱ्यो भने धेरैको गुनासो आएकोले हामी यहाँ आज म प्रत्यक्ष यहाँ हेर्न आएको, साथीहरू आइरहनु भएको थियो हेर्न ढुङ्गा जम्मा भएको छ भने मैले केही कुरा थोरै कुरा देखिन्छ यो ढुङ्गा चाहिँ जम्मा भएको कारणले गर्दाखेरि कतै ढुङ्गा चाहिँ उ गरेको हो कि भन्ने कुरा देखिन्छ। र निधुरका साथीहरूको तल चाहिँ जाने बाटो र खाली पानी पनि भएकोले यहाँका साथीहरूले विरोध गरेको कारणले ढुङ्गा नफालेको भन्ने मैले भर्खर बुझ्न पाएँ। त्यसकारण यो बाटो एकदमै छिटोभन्दा छिटो खोल्नुपर्ने आवश्यक छ। जस्तो यहाँ जुन भनाइ पनि छ, जस्तो 14 गते एउटा मेसिन आयो, 1 महिना भयो मेसिनले बाटो खनेन, यो चाहिँ ढुङ्गा मात्र पन्छाइरहेको र यहाँ एउटा कुरा सुनिन्छ, तपाईँ पनि स्थानीय सरकारको एउटा जनप्रतिनिधि हुनुहुन्छ, यो बाटोको ढुङ्गा चाहिँ गाउँपालिकाले बिक्री वितरण गरेको छ भन्ने पनि हल्ला सुनियो, यो खास कुरो के हो बताइदिनुहोस्। त्यस्तो कुरा होइन, गाउँपालिकाले चाहिँ ढुङ्गा बेच्ने ओर्ने यस्तो कुरामा कहीँ गर्दैन, कसैले गरेको पनि छैन। र चाहिँ यो हामी हाइवेमा यो खोल्नुपर्छ भने हामी जम्मै गाउँपालिका, वडा कार्यालय सबै लागेका छौँ। अहिले चाहिँ के छ भने यो बर्खाको मास, यो पानी परेर अनि यो प्रतिकूल मौसमको कारणले यो ढिलाइ भएको हो, यो अरू कुनै कारण होइन हो। फेसबुकहरूमा धेरै साथीहरूले हामीलाई जनप्रतिनिधि अथवा कर्मचारीहरूलाई धेरै कुरा लेख्नुभएको छ। उहाँहरूलाई मैले के भन्न चाहन्छु भने प्रत्यक्ष आएर हेरेर यहाँ काम गरेको छ कि छैन, हामीले चाहिँ काम भन्ने ठाउँमा बनेका छौँ कि छैनौँ, हामी आफै आएर यहाँ काम गर्ने निश्चय होइन होला। तर हामीले हेर्न सक्नुहुन्छ, मेरो फोनको रेकर्ड हेर्न सक्नुहुन्छ, मैले डी साहबलाई कतिपय फोन गरेको छु, मेरो साउन्डदेखि टेलिकममै गर्दा मैले हेर्न सक्नुहुन्छ, साउन्ड भनौँ यो भत्केदेखि मैले डी सरलाई दिनको 1 पटक मैले डेली फोन गरेको छु, सके 2-3 पटक होइन भने डी सरलाई मैले हिजो पनि डी सरलाई फोन गरेँ, हिजो दिउँसै सुरदाइरो पठाएर इन्जिनियर पठाएर यहाँ हेरेर जानुभएको छ। आज मैले बोलाएको मैले सरलाई, म पनि आउँछु, तपाईँहरू पनि आउनुहोस् भनेको, सायद आउनु सम्भव भएन होला, सुरदाइरो आउनु रहेछ। हामी यसको लागि यो जतिसक्दो चाँडै यो खोल्नुपर्छ, होइन भने मैले त आज गाउँपालिकाको बोडी पनि छ, त्यो विकल्पको रूपमा यो 2-4 दिन लाग्छ भने अब अहिले हामी यो रेसुङ्गाको बाटो कमसेकम हामी पोखरीसम्म गयो भने 1 दिनमा चाहिँ पोखरीसम्म खोलिन्छ, त्यो भएन हामी आजै यहाँ सल्लाह गरेर यही मिसिनलाई पोखरीसम्म लगेर बाटो खोलियो भने अब कमसेकम हामी चाहिँ यताबाट बाटो रोकिनु पर्दैन, कोही मान्छे मऱ्यो भने, कोही बिरामी भयो भने तुरुन्त हस्पिटल तमाससँग जाने व्यवस्था गरौँ
भनेर मैले भन्न खोजिरहेको छु। भर्खर आउँदैछु त्यो कुरा भनिँदैछ। विकासमा राजनीति गर्नुहुन्छ कि हुन्न? हुँदैन, विकासमा राजनीति गर्नु हुँदैन। जसले काम गरे पनि हुन्छ, काम गर्नुपर्छ। यो चाहिँ हामीले विकास कसैले राजनीति गरेको छैन। यहाँ गाउँपालिकाले यो गाउँपालिकालाई कहीँबाट टच गर्न आवश्यक छैन। यहाँलाई गुल्मी पोस्टमा स्वागत छ। धन्यवाद। जुन अब 1 नम्बर र 2 नम्बर जाने बाटो चाहिँ अहिले अवरुद्ध भएको अवस्था छ। अब यो बाटो भत्किनुभन्दा अगाडि तपाईँ यहाँ दुर्घटना पनि हुनुभयो र दुर्घटनाले तपाईँको बाइक यहाँभन्दा तल पनि पुगेको छ र यो बाटो यो नखुल्नुको कारण के हो र यो आम जनताको गुनासो तपाईँमा के कस्ता गुनासाहरू छन् यो स्पष्ट साथ बताइदिनुहोस्। अब के छ भन्दा पहिला केही कुरा त वार्ड नम्बर 2 का अध्यक्षले भनिसक्नु भएको छ। यसमा के छ भने सुन्नमा आयो कि एकचोटि म आएको थिएँ गाउँपालिकामा मिटिङ थियो। त्यतिखेर आउँदा पनि मैले सोधेको बकेट बिग्रिएर बकेट च्यातिएको छ भन्ने कुरा भएर अहिले यहाँ 2टा छ बकेट देख्यो। त्यो फेरि अर्को बकेट लिएर काम गर्न सुरु गरेको भनेर यहाँका साथीले त्यो भन्नुभएको थियो। अनि यहाँ खास गरी अब आवश्यक एकदमै छ। हाम्रो जुम्रो बोलिदिउँ वार्ड नम्बर 1 र 2 लाई अहिलेको पानीले गर्दा उता तङ्गा जाने उसमा गौशालादेखि उताको बाटो पनि बन्द भएको हिसाबले अहिले एकदमै आइसोलेसन परेको छ 1 र 2 वार्ड। तर पनि यहाँ ढिलाइ हुने कारण खै भनेको ढुङ्गा त अब मुनतिर फाली साध्ने छैन। अब तपाईँले अघि भनिसक्नुभयो म लोटेको मेरो बाइक निकाल्न पनि त्यतिकै छ। यसले खन्दा उसले गर्दा मेरो बाइक तल खोलामै छ। हामीले राम्रो ठाउँमा सेफ गरेर राखेको छ, निकाल्न पाएको छैन। र यसमा काम त लगभग यहाँ सोद्धा राम्रै काम भएको छ, लगातार काम हुन नसक्ने। अब मेसिनरी चिज हो, अब बिग्रियो भन्नुहुन्छ सायद त्यो पनि हुनसक्छ। हामीले यसलाई विश्वास गर्नुपर्छ कि होइन कामै गरेन भनेर भन्नु अलिकति हुँदैन। काम भइरहेको छ। तर यहाँ अहिले बर्खातको समय रातो माटो रहेछ र त्यति राम्रो माटो पनि धेरै चिप्लो माटो अनि ढुङ्गाहरू पनि भएको हुनाले र अहिले त्यो साइड अहिले अप्ठ्यारो भएको हुनाले ढिलो भएको कारण हो। तर काम लगभग यहाँ सोद्धा इन्चार्जलाई सोद्धा लगभग काम भएकै छ भन्ने कुरा गर्नुहुन्छ। जस्तो अब यो बाटोमा चाहिँ तपाईँले देख्दा सर्र समस्या चाहिँ के हो? ट्र्याक खोल्नको लागि समस्या कहाँनिर देख्नुभयो? समस्या त अब यहाँ काम त भइरहेको छ। अहिले अब बकेटले सोर्ने भन्ने कुरा गर्नु छ। समस्या त अब त्यो पर गएर अब त्यहाँ पनि कुनामा पनि ट्र्याक निस्किन्न। अब जहाँ खाल्टेर गएको छ त्यहाँ निस्किने ट्र्याक त्यहाँ पनि छ। तर यहाँ साइड हेर्ने उसले त इन्चार्जले भन्नुभयो यहाँ निस्कन सक्छ भन्नुभएको छ। त्यो अवस्था अलिकति पारिपाखा गएर पनि माथि धेरै सिधा क्लिप छ। त्यहाँ पनि अब त्यो खन्दा माथि फेरि झर्ने पनि डर पनि छ। जस्तो विकासमा राजनीति गर्नुहुन्छ हुन्न? यो विकासमा राजनीति गर्नु हुँदैन। किन यहाँ चाहिँ राजनीति भइरहेको जस्तो छ? गन्ध चाहिँ आइरहेछ। यो गन्धलाई चाहिँ मेटाउन चाहिँ अब तपाईँहरूमाथि पनि दोष थुपारिराखिएको छ। यो गाउँपालिकाले गर्न नसकेको अवस्था हो भनेर यसमा चाहिँ तपाईँहरूले यो किन स्पष्ट गर्न सक्नु भएको छैन आम जनता पब्लिकलाई? होइन, हामीले भनिरहेछ काम त भइरहेछ। अब मौसम अहिलेको यो मौसम हेर्नुहोस्, मौसम पनि अविरल वर्षा भइरहेको छ। बर्सातमा काम गर्ने कुरा पनि भएन। डोजरको र अपरेटरको पनि जोखिमको कुरा हुन्छन्। काम भइरहेछ। राजनीति गरेर त हुँदैन। अब भन्नेले भन्ने होलान्। अब हामीले फेसबुकमा देखिरहेका छौँ। हामीलाई जनप्रतिनिधि छैनन्, के कहाँ गए कसो गए भनेर यस्ता फेसबुकमा आएछन्। तर राजनीति गर्न हुन्न, काम भइरहेको छ। किनकि सबैले हेरेर बल आफूले मनन गर्नुपर्छ कि काम भएछ भएन भन्ने कुरो। ल तपाईँको गुनासो के छ? ल तपाईँ अब स्थानीय हुनुहुन्छ, कहाँ हो तपाईँको अलिकति परिचय बताइदिनुहोस् अनि भन्नुहोस्। म चाहिँ टोल नम्बर 9 सालीको टोल नम्बर 9 निगुरमै छु। समस्या हामीलाई कहाँ आइसक्यो? यो के अरे मदन भण्डारी रोड मार्ग भन्छ। डोजर आएको 1 महिना भयो। डोजरले केही उपाय दिएन हामीलाई एउटा नुन पानीको बाटो पनि गौँडाकोट बजार नपुगिकन हामीलाई खाने बाटो छैन। हामीलाई किन तलको पनि बन्द छ, माथिको पनि बन्द छ, उपल्लो बाटो चल्नै सकिन्न। हामीलाई वैकल्पिक बाटो पनि नभएको हुँदा यो तुरुन्त काम होस् भन्ने मेरो यही हो चाहना। अरू केही छैन नि त्यस्तो? अरू मेरो केही छैन। अनि यहाँका ढुङ्गा चाहिँ अब फालेर जम्मा गरौँ, निधोतिर फालिदिँदा के हुन्छ तपाईँहरूलाई? हामीलाई निधोतिर फाल्नाले कुनै असर पर्दैन। किन हाम्रो तल पानी खाने पानी तक हामी बन्द बस्छौँ। एउटा पानी तकमा हामी वञ्चित भएर बसिसकेका छौँ। तल यो पुछारे टोल भन्ने छ कामी डाँडा टोल पानीको, त्यो पानी पनि हाम्रो अर्थव्यवस्था भइराखेको छ। एउटा जनताले पानी पनि खान पाएको छैन। नुन पानीको अब कुरै हराइसक्यो। आज तक त चलियो छ। अब उसलाई हामी कसरी चल्ने? यो बाटो तुरुन्तै भइदिए हुँदो भन्ने हाम्रो यति चाहना हाम्रो यही नै हो। ल खासमा निधुरमा के तपाईँहरूको समस्या के हो खासमा? धन्यवाद हजुरलाई। मेरो नाम म गुल्मीदेउरा गाउँपालिका वडा नम्बर 3 मेरो घर निधुरमा पर्छ। मेरो नाम कुलबहादुर सरङ्गटी हो। मैले यसमा म के भन्न चाहन्छु भनेदेखि सर हाम्रो यो पहिरोले हामीलाई यो साउनको 14 गतेदेखि यो डोजर आएको हो। अनि त्यसमा अलिकति हामीलाई समस्या सबैभन्दा ठुलो समस्या भने हाम्रो यो निधुर 9 नम्बर टोल नम्बर 9 को के अरे उसलाई परेको छ। टोल नम्बर 9 को लागि परेको छ। त्यसले गर्दाखेरि हामी गौँडाकोट नगइकन हामीलाई केही पनि खाना छैन। हेर्नुहोस् प्रत्येक दिन हामीहरूलाई त्यहाँ जानुपर्ने
त्यसले गर्दाखेरि कमसेकम हामीहरूले यो तल्लो बाटोकोलाई हामीले अवरोध गरेकै छैनौँ। अब हाम्रो यो उसको लागि त्यो नाला पाइप पहिला नै खत्तम भइसकेको छ भने हामीले तपाईँहरूमा त्यो अवरोध गरेर त कुनै आवश्यकता छैन। हामीलाई जति सक्दो हामीले चाँडै चाहियो बाटो, किनभने अब हामीहरूलाई यो बाटो खोलिसकेपछि हाम्रो तल्लो बाटो पनि खुल्छ, हाम्रो यो पाइपको उसको लागि पनि खुल्छ। हाम्रो अब 1 हप्ता भइसक्यो हामीले पानी खान नपाएको हेर्नुहोस्। अब यो तल पानी बनाउन जाउँ भने अहिले डोजरले अहिले बाटो खनिराखेको छ। अब हामी समस्या छ, त्यसले गर्दाखेरि हामीले पानीको लागि र बाटोको लागि अति आवश्यकता भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो हाम्रो यस गाउँपालिकाले यो हाम्रो 9 नम्बर वार्डको लागि मात्र नभएर सम्पूर्ण यो 3 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर सबैको टोलको उसको लागि छिटोभन्दा छिटो खोलिदिएर बाटोको खोलिदिए पनि अति राम्रो हुन्थ्यो भन्ने मेरो हस्। जुन अहिले गौँडाकोटदेखि 1 नम्बर र 2 नम्बरबाट जोड्ने चाहिँ बाटो अवरुद्ध छ, यो चाहिँ आम जनताले सर्वसाधारणले चाहिँ दुःख पाइरहेछन्। यस सम्बन्धी अब अहिले यहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, अब यस सम्बन्धी अलिकति बताइदिनुहोस् न के कस्तो हो। गुलिन्दरबार गाउँपालिकाले मदन भण्डारी राजमार्गसित समन्वय गरिराखेको छ र अहिले पनि देखिहाल्नुभयो डोजरले बाटो बनाइराखेको छ। हामी हिजो आउँदाखेरि बाटो अलि ओरैसम्म आएको थियो, आज रातिको पानीले फेरि पहिरो गएर उस्तै भयो अनि कृष्णवीर जस्तो बाटोदेखि लागेको छ। अनि हाम्रो गुलिन्दरबार गाउँपालिकाको आफ्नै बाटो, मेरो घर पनि उतै भए पनि जतिसक्दो छिटो होस् भन्न हामीले खोजेका छौँ। र अब बाहिरी मान्छेहरूले भन्दाखेरि यहाँ आएर हेर्नुहुन्न, यहाँको भौगोलिक स्थिति बाटाको स्थिति हेर्नुहुन्न, अनि गाउँपालिकाले हेरेन गरेन भन्ने कुरोहरू आएको छ। त्यो त बाटो हेर्न आएपछि बाटाले नै बताउँछ। यहाँ चाहिँ तपाईँहरूले ढुङ्गा बेचेर चाहिँ गाउँपालिकाले कमिसन लियो भन्नेसम्म आरोप आएको छ। त हामीलाई थाहा छैन, हामीले गरेका छैनौँ त्यस्तो काम। अब कहाँबाट थाहा पाउनुभयो को मान्छे हो, हामीले कमिसन ल्याएको त्यो मान्छेलाई ल्याएर हामी स्पष्टीकरण गर्न सक्छौँ। नभएको कुरो हामीलाई जानकारी छैन यस्ता बारेमा। यहाँ चाहिँ अब जस्तो बाटो 1 महिना जति भयो, बाटो खुलाउने क्रम चाहिँ जारी छ, तर डोजरले चाहिँ ढुङ्गा साइड लाएर बस्यो, जुन बाटो खुलाएन भन्ने गुनासो धेरै रह्यो। यसप्रति चाहिँ आम जनता सर्वसाधारणको गुनासोलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ र कहिलेसम्म चाहिँ यो सम्बोधन गर्नुभन्दा पनि यो कहिलेसम्म सकिन्छ जस्तो लाग्छ? हामीले उसलाई ढुङ्गा साइड लगा भनेर भनेका होइनौँ। ढुङ्गा खाली पनि तलको बाटो पनि नरहने रहेछ, अहिले हेरियो हामीले हेरिएको छ। ढुङ्गा साइड लगाएर राखेर त हामीले भनेका छैनौँ, उसले गर्यो होला। ठुल्ठुला ढुङ्गाहरू उता राख्यो होला, आफूमाथि आएका ढुङ्गाहरूलाई स्याहार सम्हार गर्यो होला। अनि त्यो कुरो गर्यो होइन गरेको छैन भन्न सकिन्न। ढुङ्गा साइड लगायो होला, तर हामीले साइड लाओस्, ढुङ्गा जम्मा गरोस्, हाम्रो बाटो यस्तै अवरुद्ध भइरहेको भनेर हामीले सोचेका छौँ, उसलाई दबाब दिइराखेका छौँ। जस्तो पहिला जुन गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको निधनपछि जुन अहिले अब हजुरले कार्यवाहक अध्यक्ष सम्हालिराख्नु भएको छ, अब अशोक थापा हुँदा चाहिँ केही नै काम चाहिँ द्रुतगतिमा भएको थियो, उहाँले चाहिँ केही नै वास्ता गर्नु भएन भन्ने गुनासो बढी छ। उहाँले भन्नु भएन, बाटाको स्थिति हेरेर भन्नमा राम्रो हुन्छ उहाँहरूले। अन्तमा के भन्नुहुन्छ अब आम सर्वसाधारणका लागि? बाटो हामी गुलिन्दरबार गाउँपालिकाको सबैको हो, हामीले जति सक्दो होस् भनेका छौँ। अहिले पनि डोजर लगाइराखेको छ, बाटो सकेसम्म छिटो छरितो होस् भन्नेमा हामी कोही जस्तो विकासमा राजनीति गर्न हुने कि नहुने भन्ने कुरा। विकासमा राजनीति गर्न त हुँदै नहुने, उहाँहरूले हेर्नु भएको छैन। कसैले डोजर लिएर आउँछौँ भन्नुहुन्छ, कसैले हामीले त्यहाँ लागेको खर्च दिउँछौँ भन्नुहुन्छ। यो मदन भण्डारी राजमार्गको सडकले खनिराखेको छ बाटो, हामीले निगरानी गरिराखेका छौँ। विकास त सबै एकजुट भएर हुने होला नि, एक्लै त विकास कसै पनि हुँदैन। यो बाटो त सबैको हो नि, एउटा मात्रै पार्टीको यो बाटो होइन, छुट्टो पार्टीका बाटा त हुँदैनन् भन्ने राजनीति गर्न हुँदैन, सबैलाई मैले यही भन्न चाहन्छु।